पुस्तक अकादमी आइरहेको छौँ यहाँ चाहिँ नेपालको हाम्रै नेपाली दाजुभाइहरूले बोल्नु भएको रहेछ हामीलाई थाहा थिएन अब यति राम्रो यो होइन मुस्ताङ कागाली एउटा जग्गाको नाम पनि हो नेपालमा छ र अहिले चाहिँ हामी अब गइरहेको छौँ तपाईँलाई अझै देखाउने छौँ हामीले कस्तो कस्तो खाना खाना पसिरहेका छौँ थर्ड फ्लोरमा छ तपाईँको तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन यो चाहिँ तपाईँको कहाँ छ भन्दा तपाईँ एक्ज्याक्ट लोकेसन ठ्याक्कै सेवक मोड होइन सेवक मोडको ठ्याक्कै यता उल्टा साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ अब हामी तपाईँलाई देखाउने छौँ मुस्ताङ थकाली नेपाली खानामा के चाहिँ रहेछ लाइनमा बनिराख्नुहोस् है चिया पानी खानुहोस् पनि खोलियो यहाँबाट मुस्ताङ थकाली यता होइन यता हो है थकाली गएछ यस्तो रहेछ यो चाहिँ मेनु खाली चाहिँ यस्तो रहेछ भ्यू यो चाहिँ ठ्याक्कै सेवक मोडको अगाडि नै छ हो अहिले चाहिँ हाम्रो अर्डर सर्डर भइसकेको छ खानाहरू खाना अर्डर भइसकेको छ मेनु यही हो र ठ्याक्कै होटल विधान प्लाजादेखिबाट ठ्याक्कै अपोजिट थर्ड फ्लोरमा छ यो चाहिँ यो तल तलको यो चाहिँ भ्यू र हाम्रो खानाहरू पनि आइपुग्न आँटेको छ मोटामोटी एकछिन टाइम लाग्छ केटाहरू हेरेँ चिकन सालेको पनि आइसकेको छ है यस्तै हुँदैन मलाई थाहा थियो कि हेलो साँधेको चिकन खाना आइसकेको छ यहाँ यता भेज दुइटा चिकन यता चिकन के छ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ साग भयो अचार गुन्द्रुक पापड दही दाल भात हो सबै खाना आइसकेको छ खाना खाएर हेर्ने अब कस्तो छ सब त भइसकेको छ यहाँ अहिले चाहिँ हाम्रो एकदम फाइनल खाना बसेको छौँ र तपाईँहरू यहाँ हेर्नु फेरि आलु होइन तपाईँलाई मजा आउँदा फेरि आलु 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 टिम्बुर नेपाली स्टाइलमा टिम्बुर हालेको होइन तपाईँको अनि त्यसको चाहिँ तपाईँको यहाँ सागहरू हेर्नु पापड रहेछ सब्जी छ अनि दाल रहेछ कालो दाल साग रहेछ यो हाम्रो झन् अझै स्पेसल गुन्द्रुक गुन्द्रुक अचार रहेछ मुलाको अचार रहेछ अनि घिउ यो चाहिँ हाम्रो सबै नेपाली प्योर नेपाली थाली नेपाली खाना मुस्ताङ थकाली तपाईँहरू पनि आउनुहोस् खानुहोस् मलाई एकदम राम्रो छ गुड